चट्ट आलु हालेर अनि भुटेर दाल पकाएर सब्सक्राइब मेरो 400 पुगेछ। थ्याङ्क यू सो मच सबैजनालाई। कति सानो फल्छ यार हाम्रो घर, हाम्रो घर मात्र हो कि अन्त पनि यसै फल्छ अरूको घरमा पनि। सो हे गाइज, वेलकम ब्याक टु माई अनदर न्यू भिडियो। सबैजना सन्चै हुन्छ होला, म पनि सन्चै आरामै छु। आज चाहिँ म घरमै छु, आज शनिबार घरमै छु म। अनि हजुरलाई थाहै छ होला मैले घरको काम कति गर्छु भनेर, अरू भिडियो भ्लग हेरेर थाहा पाइसक्नु भयो होला। अहिले पनि म तरकारी पकाउँदैछु। तरकारीमा आज मैले के पकाउनु लागेको छु भने रामचना हुन्छ न, आज मैले यो बनाएर पकाउन लागेको छु गाइज। यस्तो मिठो पकाइदिन्छु मैले, चट्ट आलु, यसमा चट्ट आलु हालेर अनि भुटेर दाल पकाएर, अनि दाल पकाएर अनि हामीले फेरि यसलाई खान्छौँ। ककसले राम्रो मान्नुहुन्छ यसलाई? मैले त लास्टै मनपर्छ यो, त्यस्तो मन पर्दैन। आँसुभन्दा त कमै मनपर्छ, अब यो बनाएर मैले अब पकाएर खानुपर्ने हुन्छ। मजाले धोइसकेँ कि ढक्कै, त्यहाँदेखि पानी लगाएर सबै पानी आउँछ धोइसकेँ यसलाई। अनि यो धोइरहेको बेला फेरि मैले के देखेँ भनेपछि एउटा खतरा चिज देखेँ कि, धोइरहेको बेला मैले के देखेँ भने स्ट्रबेरी गाइज, स्ट्रबेरी देखेँ कि मैले। कति सानो फल्छ यार हाम्रो घर, हाम्रो घर मात्र हो कि अन्त पनि यस्तै फल्छ अरूको घरमा पनि, तर हाम्रो घर लास्टै सानो फल्छ यार। त्यसकोमा के हो यो, के हो यो स्ट्रबेरी हो यो, स्ट्रबेरी हो यो? यति मात्र हो छ। अनि यो चाहिँ के भन्छ यसलाई, के भन्छ ड्रागन फ्रुट। यो अलि पहिला हाल्दा अलि ठुलो भएको छ, कहिले यो अझ अहिलेसम्म खाएको छैन मैले, यसको फल अहिलेसम्म खाएको छैन। कहिले फेरि यो गर्छ फलेर फेरि खाने हो यसलाई। सानो भए पनि मिठो छ, अम्मा चाहिँ तरकारी पकाउनु पर्ने हुन्छ। सो गाइज, मैले चाहिँ तरकारी पकाइसकेर अब बाहिर बसिरहेको छु, यस्तो घाम ताप्दै हो, टेन्सन छ, घाम एकदम राम्रो, पुरा तातो घाम लागेको छ। अनि यसो अङ्ग हेरिरहेको बेला मैले हेरेको थिएँ आफ्नो आइडी च्यानल, अनि सब्सक्राइब मेरो 400 पुगेछ। थ्याङ्क यू सो मच सबैजनालाई, होइन 400 पुगेछ अनि म धेरै खुसी छु आज। अनि आजको 400 सेलिब्रेसन, 400 सब्सक्राइबको सेलिब्रेसन, घरमै काम गरेर खाना पकाएर बिताइयो, होइन? यो अझै माया गर्दै गर्नुहोला, सपोर्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला। अनि 1K टार्गेट 1K रहेको छ मेरो, 1K सबले चाँडी छिटोभन्दा छिटो पुऱ्याइदिनु होला। हजुरहरूले हेर्नुहुन्छ मात्रै सब्सक्राइब गर्दै गर्नुहुन्न, अनि माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, होइन? त्यही हो, छिटै नै 1K सब्सक्राइब पुऱ्याइदिनु होला। यस्तै माया गरिरहनु भयो भने हजुरहरू सामु मैले धेरै यस्तै ब्लगहरू लिएर आउनेछु, र अहिले पछि पछि राम्रो हुँदै गयो भने, होइन, युट्युबबाट मलाई राम्रो हुँदै गयो भने मैले म टाढा टाढा अरू ठाउँ ठाउँमा घुम्न जानेछु, होइन, घुम्न जान्छु। अनि टाढा टाढातिर पनि यसो भ्यूहरू अनि ब्लगहरू बनाएर हाल्नेछु। त्यही हो, थ्याङ्क यू सो मच सबैले सब्सक्राइब गरिदिएकोमा। अनि अरू नयाँ नयाँ जति नयाँ नयाँ आउनुहुन्छ उहाँहरूले पनि सब्सक्राइब गरिदिनु होला, अनि लाइक गरिदिनु होला। त्यस्तो नराम्रो फेरि केही नसोच्ने, त्यस्तो नराम्रो चिज नसोच्ने, होइन? डेलीको डेली काम हो कि यता, फेरि डेली काम हो। अब टक्कै मैले अब भाँडा माझ्छु, अब Thank you.
शनिबार भएर नुहाएर यस्तो टक्क नुहाएर अनि यहाँ पेटीमा बसिरहेको छु यहाँ बाहिर अनि काम तापिरहेको छु नुहाइसकेँ मैले आज शनिबार पनि त अनि ड्रेस स्रेस पनि धोइसकेँ अनि भाँडा नुहाइसकेँ क्लिन भाँडा क्लिन पारेँ चकाचक होइन आजको शनिबार यस्तै गयो कि पहिला त म्याच हुन्थ्यो फुटबल म्याच हुन्थ्यो अनि टाइम पास भइहाल्थ्यो अब त यस्तो घाम छ पुरा बल खेल्न पनि सकिन्न यस्तो घाम छ अनि फुटबल त फेरि म यस्तो खतरा बेस्ट प्लेयर हो कि गाइज होइन यस्तो खतरा खेलिदिन्छु नि सायद अब मलाई दुई तिन वर्षपछि रोनाल्डो आफै भेट्न आउँछु भनेको थियो यहाँ इन्स्टामा बोलेको थिएँ कि म अनि रोनाल्डो आफै लिन आउँछु भनेको थियो अनि म फेरि अल्नासारदेखि खेल्ने अरे अनि हुन्छ आउनुला अब खेलिदिउँ न त सँगै खेलिदिउँला के छ र भनेर अब भनिदिएको गाइज अब दुई बडीमा दुई वर्षपछि आउँछु भनेको छ रोनाल्डोले अनि रोनाल्डोको फेरि म फेरि लास्टै ठुलो फ्यान के रोनाल्डो त मेरो आइडल हो नि अनि फुटबलमा रोनाल्डो अनि यो ब्लगरमा फेरि अनिल सुनारदेखि इन्सपायर भएको मै हो कि गाइज होइन अनि अनिल सुनारको ब्लग चाहिँ मैले डेली भन्दा पनि उसले हालेको बिराउँदैन क्या जहिले जति हाल्छ नि सब हेरिसकेँ क्या मैले अनिल सुनारको होइन अनि मलाई पनि अनिल सुनार दाइ जत्तिकै माया गरेर सपोर्ट गरिदिनु पऱ्यो तपाईँहरूले सपोर्ट गरेर 1K सब्सक्राइब पुरा पुऱ्याइदिनु भयो भने खतरा सेलिब्रेसन गर्नेवाला छु मैले 1K सब्सक्राइबरको होइन अनि त्यसको पनि ब्लग हाल्नेछु मलाई थाहा छ अहिले म लास्ट ह्यान्सी देखेको छु किनभने मैले अहिले आइफोनदेखि ब्लग गरेर आएको छु होइन आइफोन 14 प्रोदेखि फेरि ह्यान्डसम त म फेरि बच्चैदेखि हो अरे अनि मैले फेरि कति 4 कि 5 वर्ष पुगेपछि बल्ल थाहा पाएँ क्या म ह्यान्सी रहेछु भन्ने अनि 3-4 वर्षमा पुरा सानो यत्र केटीहरू हुने अनि पछि लाग्ने अरे क्या अनि त्यही भन्नुहुन्छ मम्मीले पनि फेरि गफाने होइन साँच्ची गफाने होइन भयो छोडिदियो कुरा के तपाईँलाई चाहिँ यसले भन्नु होला मैले यहाँ के भन्छ चुइङ्गम खाइरहेको छु कि गाइज होइन सेन्ट्रल फुड सक्छ कसैले सक्छ हाँ सक्दैन क्या सक्दैन यार के हो यस्तो गाडी यार फटेङ्ग्रा जस्तो त गाइज मेरो यासी आउँदैछ अब यासी इक्जाम आउँदैछ होइन पढ्नुपर्छ त्यही भएर मैले अब चैतको 17 गतिदेखि यासी छ मैले अब भ्लग भिडियोहरू सिधै यासी पछि आउँछ मेरो यासी अघिको यही मात्रै हो होइन अनि जो जसले नयाँ हुनुहुन्छ जो जो नयाँ हेर्दै हुनुहुन्छ होइन त्यहाँहरूले सब्सक्राइब गरिदिनु होला एक अर्कोचोटि मैले अर्को पटक मैले यासी पछि भ्लग लिएर आउँदाखेरि 500 सब्सक्राइब कट्याउनुपर्छ गाइज होइन त्यही सपोर्ट गरिदिनु होला आजको ब्लग यहीँ समाप्त हुन्छ होइन धन्यवाद।